नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल अश्विन महिनाको 31 गते सोमबार, नरनाम संवत्सर सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्ण पक्षको सप्तमी तिथि 8:07 सम्म उपरान्त अष्टमी तिथि। चन्द्रमा मिथुन राशिमा सम्वत 2022 अक्टोबर महिनाको 17 तारिक सक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:05 र सूर्यास्त साँझ 17:31। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना लत्ता कपडा लगायतका जिन्सी सामग्रीहरूलाई पशुपति क्षेत्र स्थित बिक्री कक्ष मार्फत बिक्री गर्दै मन्दिरमा सङ्कलन भएका विभिन्न प्रकारका सामग्रीहरू तथा पशुपति क्षेत्र विकास कोषले प्रकाशन गरेका शिव महापुराण लगायत अन्य विभिन्न प्रकाशनहरूलाई पनि तोकेको मूल्यमा बिक्री गर्न थालेको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाद्वारा जानकारी। ताप्लेजुङ सदरमुकाम स्थित फुङलिङ नगरपालिका 9 हाङदेवाको सिद्धि डाँडामा रहेको शेषनाग पोखरी पर्यटकको रोजाइमा शिवालय मन्दिर बौद्ध गुम्बापछि सिद्धि डाँडामा रहेको आकर्षणको केन्द्र शेषनाग पोखरीको संरक्षण र प्रबन्धन गर्ने उद्देश्यले पछिल्लो समय सौन्दर्यीकरण गर्न थालिएसँगै पर्यटकको भिड। आधुनिक सङ्गीतको प्रभाव बढ्दै गएपछि काठमाडौँ उपत्यकाको नेवार समुदायमा बजाइने 500 वर्ष पुरानो इतिहास बोकेका बाजाहरू लोपोन्मुख अवस्थामा। लिच्छवी कालमा सुरु भएर मल्लकालीन समयमा अत्यन्तै प्रचलित यी बाजाहरू नेवार समुदायमा प्रत्येक चाडपर्व जात्रा मेला तथा मृत्यु संस्कारमा बजाउने परम्परा पुर्खाले सिर्जेको नेपालको गौरवका प्रतीक कला र संस्कृति विश्व सामु चिनाउन सरकारको उदासीन नीतिका कारण नेपाललाई चिनाउने यस्ता कला र संस्कृतिहरू लोप हुने स्थितिमा परेसँगै संरक्षण कर्मीहरू चिन्तित। कोरोना भाइरस संक्रमणले लामो समय थलिएको पर्यटन व्यवसाय मौसममा आएको सुधारले पुनः मौलाउँदै कोरोनापछिका अधिकांश मौसम पर्यटकको बाटो कुर्दै आएका व्यवसायीहरू पछिल्लो समय बाह्य पर्यटकको बढ्दो आगमनले व्यस्त पर्यटकीय गतिविधि बढेसँगै तेस्रो मुलुकका पर्यटकको आगमन र आन्तरिक पाहुनाको चहलपहलले व्यवसायमा नयाँ माहौल बन्दै अक्टोबर र नोभेम्बरमा नेपाल आउन चाहने विदेशी पर्यटकले तारे होटलमा गरेको बुकिङ समेत सन्तोषजनक रहेको होटल एसोसिएसन अफ खानको भनाइ। अब समाचार विस्तारमा। पशुपतिनाथमा भक्तजनहरूले चढाएका सामग्रीहरूको बिक्री सुरु गरिने भएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना लत्ता कपडा लगायतका जिन्सी सामग्रीहरूलाई कोषले पशुपति क्षेत्र स्थित बिक्री कक्ष मार्फत बिक्री गरिने भएको हो। मन्दिरमा सङ्कलन भएका विभिन्न प्रकारका सामग्रीहरू तथा पशुपति क्षेत्र विकास कोषले प्रकाशन गरेका शिव महापुराण लगायतका अन्य विभिन्न प्रकाशनहरूलाई पनि तोकिएको मूल्यमा बिक्री गर्न थालेको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाले जनाएको छ। एक रिपोर्ट। पशुपतिनाथमा भक्तजनहरूले चढाएका सामग्रीहरूको बिक्री सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना लत्ता कपडा लगायतका जिन्सी सामग्रीहरूलाई कोषले पशुपति क्षेत्र स्थित बिक्री कक्ष मार्फत बिक्री गरिने जनाएको हो। मन्दिरमा सङ्कलन भएका विभिन्न 31 प्रकारका सामग्रीहरूलाई तोकेको मूल्यमा बिक्री गर्न थालिएको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरीशङ्कर पराजुलीले बताउनु भएको छ। त्यसैगरी पशुपति क्षेत्र विकास कोषले प्रकाशन गरेका शिव महापुराण लगायत अन्य विभिन्न प्रकाशनहरूलाई पनि बिक्री गरिएको उहाँले जानकारी दिनुभएको छ। त्यही अनुरूप चाहिँ अब हाम्रो आम भक्तजनहरूले आफ्नो श्रद्धा भक्ति अनुसार कसैले सुनचाँदी चढाउनुहुन्छ, कसैले नगद चढाउनुहुन्छ, नगद चढाएको अनि कसैले लत्ता कपडा चढाउनुहुन्छ। भगवान् पशुपतिनाथलाई प्रकृति र पुरुष, शिव र शक्ति पार्वतीको संयुक्त रूपमा उमा महेश्वरको रूपमा हामीले चाहिँ पाउँछौँ।
अब त्यो भएको हुनाले भगवानलाई चाहिँ आफ्नो भक्तजनले आफ्नो भावअनुसार कसैले चाहिँ जनाना धुती चढाउनुहुन्छ, कसैले मर्दाना धुती चढाउनुहुन्छ, अब कसैले साडी चोलो चढाउनुहुन्छ, कसैले यो कुर्ता सुरुवालहरू चढाउनुहुन्छ, कसैले सर्ट प्यान्टहरू चढाउनुहुन्छ अथवा कोट कपडाहरू चढाउनुहुन्छ। यी सबै लत्ता कपडाहरू हामीले जनाना धोती, मर्दाना धोती, महिलाले लगाउने, पुरुषले लगाउने धोती, चोलो, साडी उहाँहरूले जे चढाउनु भएको छ त्यो चिजलाई चाहिँ हाम्रो गणना कक्षमा चाहिँ आम्दानीको रूपमा दाखिला गरिन्छ। हाम्रो त्यसको आम्दानी रूपको दाखिला गर्ने एउटा भाउचर छ, तयारी भाउचर छ हाम्रो। यस्तो यो भाउचरमा चाहिँ पशुपति क्षेत्र विकास कोषको गणना कक्षमा यो चाहिँ हाम्रो 32 प्रकारको सामानहरू चाहिँ हाम्रो यहाँ चाहिँ यसमा सङ्कलन हुने भनेर हाम्रो यस्तो चाहिँ गराएको छौँ र यसमा कर्मचारीहरूले मुचुल्का हामीले त्यसलाई सङ्कलन गरेर यो भक्तजनको आधारले हामीले जुन आएको कपडाहरू हुन्छ त्यो कपडाहरू चाहिँ अहिले भगवान श्री पशुपतिनाथमा समर्पण गरिएका सामग्रीहरूको बिक्री कक्षबाट हामीले अस्ति यो आश्विन 23 गतेको जागृत पूर्णिमाको दिन हाम्रो आदरणीय सदस्य चाहिँ श्रीमान डाक्टर मिलन कुमार थापा ज्यूबाट हामीले यसलाई पुनः शुभारम्भ गराएका छौँ। यसमा चाहिँ हाम्रो मूल रूपमा के रहन्छन् भने जस्तै यो खद्दरको गम्छा, मोटो गम्छाको चाहिँ हाम्रो 110 रुपियाँ रहेको छ हैन। त्यसै गरी खद्दरको चाहिँ अर्को गम्छाको 50 रुपियाँ रहेको छ, सर्ट पिसको मात्रै 100 रुपियाँ रहेको छ। अनि हामीलाई चाहिँ नि यो सिलको रामनामी अथवा शिवनामी भन्ने जुन पहेँलो त्यस्तो हाम्रो त्यो किसिमको पट्टा भनौँ हाम्रो त्यो चाहिँ नि 55 रुपियाँ रहेको छ। सर्ट पिस 100 रुपियाँ भयो। अनि कुर्ता कपडा जनानाको 150, चोलो कपडा 50, भुवादारी रुमाल ठुलो 110, भुवादारी रुमाल सानो 45 गरेर हाम्रो यसमा चाहिँ 31वटा चाहिँ हाम्रो यहाँ प्रकारका सामानहरू रहेका छन्। यसलाई चाहिँ अब हामीले मूल्य सूची विवरण बनाउँछौँ र यो मूल्य सूची विवरण हामीले त्यो बिक्री कक्षा सँगसँगै राख्छौँ। उहाँले पशुपति विकास कोषको आयलाई प्रवर्धन गर्ने लक्ष्यसहित सामग्रीहरूको बिक्री गरेको स्पष्ट पार्नु भएको छ। महाशाखा प्रमुख पराजुलीले मन्दिरमा जम्मा हुने नगद रुपियाँलाई ब्याङ्कमा दैनिक रूपमा जम्मा गर्ने गरिएको छ भने दानपेटीबाट उठेको रकम नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा सोही दिन दाखिला गर्ने, विशेष पूजाको रकम एसबीआई ब्याङ्कमा दाखिला गर्ने र तेस्रो देशबाट आएका भक्तजनबाट दिइने रकम सनराइज ब्याङ्कमा दाखिला गर्ने गरेको जानकारी गराउनु भएको छ। पशुपतिनाथ मन्दिरमा मूल फट्ट भण्डारीहरू र कर्मचारीहरूलाई कोषमा जम्मा भएको रकमबाटै तलब तथा सेवा सुविधा दिने गरिएको पनि उहाँले जानकारी गराउनु भएको छ। ताप्लेजुङ सदरमुकाम स्थित फुङलिङ नगरपालिका 9 हाङदेवाको सिद्धि डाँडामा रहेको शेषनाग पोखरी पर्यटकको रोजाइमा पर्न थालेको छ। पछिल्लो समय सौन्दर्यीकरण गर्न थालिएसँगै पर्यटकको भिड लाग्न थालेको छ। फुङलिङ बजार नजिक रहेको पर्यटकीय गन्तव्य शेषनाग पोखरीको सौन्दर्यीकरण गर्न थालिएको छ। पोखरी रहेकै क्षेत्र सिद्धि डाँडामा शिवालय मन्दिर, बौद्ध गुम्बा, चट्टानी गुफा लगायतका संरचनाहरू रहेकाले यस क्षेत्रलाई धार्मिक पर्यटनको दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। सदरमुकाम फुङलिङ बजारदेखि नजिक रहेको सिद्धि डाँडा क्षेत्रलाई नै पर्यटकीय गन्तव्यका रूपमा विकास तथा प्रवर्धन गर्ने गरी पछिल्लो समय पूर्वाधार निर्माणका कार्यहरू हुँदै आएको छ। एक रिपोर्ट। फुङलिङ नगरपालिका 9 का वडा अध्यक्ष लक्ष्मण गुरुङले धार्मिक स्थलको रूपमा रहेको सिद्धि डाँडा क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने बताउनु भएको छ। शिवालय मन्दिर, बौद्ध गुम्बापछि सिद्धि डाँडामा रहेको आकर्षणको केन्द्र शेषनाग पोखरीको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले सौन्दर्यीकरणको कार्य गर्न थालिएको छ। आकर्षक डिजाइनमा पोखरी घेराबार, पोखरी अवलोकन गर्न वरिपरि हिँड्नलाई सहज हुने गरी पदमार्ग निर्माण लगायतका कार्य भइरहेको वडा अध्यक्ष गुरुङले बताउनु भएको छ। पर्यटनको राम्रो सम्भावना भएर पनि सरकारवालाको समयमा ध्यान नजानुले अहिलेसम्म विकास हुन नसकेकोमा पछिल्लो समय भने पर्यटन प्रवर्धनका निम्ति सिद्धि डाँडालाई विकास गर्नुपर्छ भन्नेमा सबैको सकारात्मक सोच रहँदै आएको उहाँ बताउनुहुन्छ। फुङलिङ नगरपालिकाले पेश गरेको योजना अनुसार गत आर्थिक वर्षमा प्रदेश र संघीय सरकारले विनियोजन गरेको बजेटबाट पदमार्ग निर्माण, सौन्दर्यीकरण लगायतका कार्य गर्न थालिएको छ।
गत आर्थिक वर्षमा प्रदेश सरकारको 30 लाख, संघीय सरकारको 27 र फुङलिङ नगरपालिकाको 5 समेत कुल 62 लाख रुपियाँ बजेट खर्च गरेर पोखरीको संरक्षणका साथै सौन्दर्यीकरणको कार्य र पोखरीदेखि शिवालय मन्दिरसम्म जाने पदमार्गको स्तरोन्नति गरिएको छ। चालु आर्थिक वर्षमा पनि फुङलिङ नगरपालिकाले केही रकम विनियोजन गरेको र सो रकमले पोखरीको सौन्दर्यीकरण कार्य भइरहेको बताइएको छ। यता सदरमुकाम फुङलिङ बजारदेखि नजिक भएकाले धेरै आन्तरिक पर्यटकहरू सिद्धिडाँडा जाने गरेका छन्। यातायातका साधन मार्फत हाल कच्ची मार्ग भएकाले करिब 15 मिनेट र पैदल यात्रा मार्फत आधा घण्टामा पुग्न सकिन्छ। त्यस क्षेत्रबाट नजिकदेखि नै हिमाल, पहाड र टाकुराका साथै वरिपरि रहेको अलैँची बगान आदिका कारण सिद्धिडाँडाको सौन्दर्य तथा मनोरम दृश्यमा आन्तरिक पर्यटकहरू रमाउने गरेका छन्। विशेष गरी सार्वजनिक बिदा वा फुर्सदका दिन समय बिताउन र घुमघामका लागि फुङलिङ बजारवासी तथा आन्तरिक पर्यटक सिद्धिडाँडा जाने गरेका छन्। त्यस्तै विदेशी पर्यटक समेत सदरमुकाम फुङलिङमा बसेको बेला सिद्धिडाँडाको भ्रमण गर्ने गरेका बताइएको छ। उता विशेष तिथि पर्वका बेला धार्मिक भक्तजनको भिड लाग्ने गर्दछ भने अन्य दिन पनि मन्दिर तथा गुम्बाको दर्शन र पूजापाठ गर्न भक्तजनहरू जाने गर्दछन्। आधुनिक संगीतको प्रभाव बढ्दै गएपछि काठमाडौँ उपत्यकाको नेवार समुदायमा बजाइने 500 वर्ष पुरानो इतिहास बोकेका बाजाहरू लोप उन्मुख अवस्थामा पुगेका छन्। लिच्छवीकालमा सुरु भएर मल्लकालीन समयमा अत्यन्तै प्रचलित यी बाजाहरू नेवार समुदायमा प्रत्येक चाडपर्व, जात्रा, मेला तथा मृत्यु संस्कारमा बजाउने गरिन्छ। एक रिपोर्ट। नेपालको गौरवको प्रतीक कला संस्कृति विश्व सामु चिनाउन सरकारको उदासीन नीतिका कारण नेपाललाई चिनाउने यस्ता कला संस्कृतिहरू लोप हुने स्थितिमा पुगेको छ। धुवा बाजा खास गरी बौद्ध धर्मावलम्बीहरूमा प्रचलित ज्यादै पुरानो ताल बाजा हो। यो बाजा देख्दा ढोल जस्तो लाग्छ। यसमा एकातर्फ हाते र अर्कोतर्फ गजुले बजाउने गरिन्छ। वा समूहमा प्राय उठेर बजाइन्छ। उठेर बजाउँदा धुवा बाजामा जडित पेटी काँधमा झुन्ड्याएर बजाइन्छ। धुवा बाजाको साथमा तावा फुस्या बजाइन्छ। काठमाडौँ उपत्यकामा बौद्ध मार्गीहरूको गुना पर्वमा 1 महिनाभर धुवा बाजा बजाउने चलन छ। अन्य उत्सव, भीम रथारोहण तथा चाड पर्वहरूमा पनि धुवा बाजा बजाइन्छ। यो बाजा बजाउँदै चैत्य तथा देवस्थल घुम्ने चलन छ। धुवा बाजा अहिले सङ्कटमा परेको र यसलाई संरक्षण नगरे अस्तित्व नै समाप्त हुने चिन्ता संरक्षण कर्मीहरूको छ। अनि अर्को कुरा, यो 10 वर्षमा एकचोटि यो पाटन ललितपुरमा सिंह भेरी जात्राको अवसरमा मात्रै बजाइने गर्छ। अन्यथा बजाउने कहीँ पनि त्यो प्रयोजन छैन। त्यसैले 10 वर्षकै एकचोटि मात्र बजाउने बाजाको नाममा यो लोप हुने क्रममा छ। त्यो लोप यदि यसमा जनसमुदाय र सम्बन्धित निकायहरूले चाहिँ प्रयास गरेन भने यो लोप हुने अवस्थामा आइसक्यो। त्यस्तै नेवार समुदायमा नायकीको महत्त्व उच्च छ। मानिसको जन्मदेखि मृत्युसम्म र विभिन्न धार्मिक जात्रा पर्वहरूमा यो बाजा अनिवार्य रूपमा प्रयोग गर्ने प्रचलन छ। यो बाजा विशेष खड्की नाय समुदायले बजाउने गर्दछन्। नायकी बाजाको मूल गुरु तीर्थसाई र उहाँका शिष्य किरण खड्गी नायकी बाजाप्रति अहिलेको पुस्तामा कम रुचि भएकोमा दुःख मनाउ गर्दै यसको संरक्षणमा जोड दिनुहुन्छ। अब आजको पुस्ताले हाम्रो पहिचान भनेको यही हो हैन। हाम्रो यसले चाहिँ कसरी चाहिँ अब बचाउने, संरक्षण गर्ने हैन। यसमा चाहिँ के गर्नु पर्यो भने अब सरकारबाट पनि पहल हुनु पर्यो, सम्बन्धित निकायहरू चाहिँ अगाडि आउनु पर्यो हैन। यसमा सीमित मान्छेको चाहिँ मात्र भएर चाहिँ हुँदैन, सम्भव छैन। त्यही भएर चाहिँ जति पनि सम्बन्धित मान्छेहरू छ, संस्कृति मन्त्रालय भयो, प्रतत्व विभाग भयो, कुनै नगरपालिका महानगरपालिका छ हैन, उहाँहरूको सहयोगबाट चाहिँ सहयोग पायो भने चाहिँ यसमा चाहिँ केही न केही हुन सक्छ भविष्यमा। स्थानीय त्यो त चालु या मलाई गएन जो यता संरक्षण या मलाई त्यो त मगला त्यो त चाहिँ गएन जो यता चाहिँ माखी माला नाइके बाजु त अथवा एकै वर्ष दिएको चिज ख जिसेको त यो भने 60-70 वर्ष दिएर ल मस्तै त चाहिँ भटी सानो बिउ
हामीसँग चाहिँ संरक्षण पनि पाउँदो हामीसँग चाहिँ चल्यो पनि पाउँदो त्यो चाहिँ मखाएमा धार्मिक र सांस्कृतिक पक्ष सबल भएकोले अरू बाजाहरूको तुलनामा धिमे अझसम्म पनि प्रचलनमै छ। हरेक किसिमका उत्सवहरूमा धिमे बजाउँदै आएका नेवार कृषकहरूको यसमा ठुलो योगदान छ। धिमे विशेषतः ज्यापुहरूले नै बजाउने बाजा हो। आज पनि ज्यापु र धिमेलाई एक अर्काको परिपूरक जस्तै ठानिन्छ। पहिलेदेखि चलेको यो धिमे बाजा अहिले चाहिँ पनि सकेसम्म त हाम्रो भएपछि चलेकै छ हो। अहिलेको केटाहरूलाई चाहिँ कहिले चाहिँ उसले चासो भएको छैन, त्यो हराए जस्तो भइसक्यो। त्यो त चलाउनै पर्छ, पहिल्यैदेखि कति भइसक्यो त्यो चलाएको बाजा होइन। यो जस्तो त्यो पहिला भगवान लिन्दाले यही बाजाले ल्याएको भगवान होइन हो। अहिलेसम्म चलाएकै छ यो बाजा, चलाएको नचलाएको होइन, चलाएकै छ तर उसले चलाएको छैन। मनुष्य वास्तव छैन। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नेपालको गौरवका प्रतीक कला र संस्कृति विश्व सामु चिनाउन सरकारको उदासीन नीतिका कारण नेपाललाई चिनाउने यस्ता कला र संस्कृतिहरू लोप हुने स्थितिमा पनि पुगेको छ। आधुनिकीकरणको होडमा विदेशी भाषा, धर्म, संस्कृति र बाजाले आजको युवाहरूलाई आकर्षित गरिरहेको छ। पुर्खाले संरक्षण गरेका विभिन्न सांस्कृतिक बाजा गाजा र सामग्रीलाई आजका युवाहरूमा जागरुकता संरक्षण गराउने कार्यमा सम्बन्धित क्षेत्र जागरुक हुन आवश्यक छ। कोरोना भाइरस संक्रमणले लामो समय थलिएको पर्यटन व्यवसाय मौसममा आएको सुधारले पुनः मौलाउन थालेको छ। कोरोना कालपछिका अधिकांश मौसम पर्यटकको बाटो कुर्दै आएका व्यवसायहरू पछिल्लो समय बाह्य पर्यटकको बढ्दो आगमनले व्यस्त हुन थालेका छन्। होटल, रिसोर्ट्स, होमस्टेमा आन्तरिक र बाह्य पर्यटकको बुकिङ धमाधम भइरहेको छ भने होटलका सभाहल समेत तालिम, गोष्ठी, भेला आदि कार्यक्रमका लागि बुकिङ हुन थालेका छन्। आन्तरिक हवाई भरिभराउ भएका छन्। एक रिपोर्ट। होटल एसोसिएसन अफ हानका प्रथम उपाध्यक्ष विनायक शाहले अक्टोबर र नोभेम्बरमा नेपाल आउन चाहने विदेशी पर्यटकले तारे होटलमा गरेको बुकिङ समेत सन्तोषजनक रहेको बताउनु भएको छ। यति बेला पर्यटकीय गतिविधि बढेसँगै तेस्रो मुलुकका पर्यटकको आगमन र आन्तरिक पाहुनाको चहल पहलले व्यवसायमा नयाँ माहौल बन्दै गएको भए पनि व्यवसाय हौसिने वातावरण बने पनि भारत, चीनसँगै तेस्रो मुलुकसम्म नेपालको पर्यटन प्रवर्धन हुन नसक्दा नयाँ पर्यटकलाई तान्न कठिन अनुभव भइरहेको उहाँको भनाइ छ। कोभिड-19 पछि विश्वलाई नै पर्यटकको खाँचो भएको छ। पछिल्लो समय चिनियाको आगमन नहुनु, हवाई भाडा महँगो हुनु, विमानस्थल सेवा शुल्क बढाइनु, पर्यटक विदा योजना कार्यान्वयन नहुनु लगायतका कारण पर्यटन क्षेत्र थप चलायमान हुन नसकेको पर्यटन व्यवसायको गुनासो रहँदै आएको छ। दशैंको समयमा आन्तरिक पर्यटकले धुलीखेल, नगरकोट, चन्द्रागिरी, चितवन, पोखरासँगै हिमाली पर्यटन क्षेत्र गुल्जार हुन थालेको छ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले वर्षायाममा नेपाल आउने पर्यटक तुलनात्मक रूपमा कम हुने भए पनि अगस्तको तथ्याङ्कले अझ बढ्दै जाने संकेत गरेको बताउनु भएको छ। अगस्त 41,304 जना पर्यटक नेपाल आएका थिए भने सन् 2020 को अगस्तमा जम्मा 256 पर्यटक नेपाल भित्रिएकोमा सन् 2021 को सोही समयमा 5,917 जना विदेशी नेपाल भित्रिएका थिए। पर्यटन आगमन दरमा निकै सुधार भएको बताउँदै उहाँले विदेशी पर्यटक आवागमनमा बढोत्तरी गर्ने सरकारको उद्देश्यअनुसार अनलाइनबाट नेपाल प्रवर्धनको काम जारी रहेको र कार्तिकमा बेलायतमा हुने वर्ल्ड ट्राभल मार्केट र दुबईमा हुने पाताको वार्षिक सम्मेलनमा समेत नेपाल प्रवर्धन गर्न बोर्डको तयारी रहेको उहाँले बताउनु भएको छ। शरद ऋतुमा हिमाल आरोहणको लागि नेपाल आउने पर्यटकले पर्वतीय पर्यटनमा टेवा पुगेको छ। यस वर्ष नेपाल सहित 69 देशका 110 आरोही समूहमा 931 आरोहीले विभिन्न हिमाल आरोहण अनुमति लिएका थिए। बोर्डको तथ्याङ्क अनुसार सन् 2022 को 8 महिनामा हवाई मार्गबाट मात्र 3,26,667 पर्यटक नेपाल भित्रिएका छन्। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदै प्रमुख समाचार पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना, लत्ता, कपडा लगायतका जिन्सी सामग्रीहरूलाई पशुपति क्षेत्र स्थित बिक्री कक्ष मार्फत बिक्री गर्दै
मन्दिरमा सङ्कलन भएका विभिन्न प्रकारका सामग्रीहरू तथा पशुपति क्षेत्र विकास कोषले प्रकाशन गरेका शिव महापुराण लगायत अन्य विभिन्न प्रकाशनहरूलाई पनि तोकेको मूल्यमा बिक्री गर्न थालेको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाद्वारा जानकारी। ताप्लेजुङ सदरमुकाम स्थित फुङलिङ नगरपालिका 9 हाङदेवाको सिद्धि डाँडामा रहेको शेषनाग पोखरी पर्यटकको रोजाइमा शिवालय मन्दिर बौद्ध गुम्बापछि सिद्धि डाँडामा रहेको आकर्षणको केन्द्र शेषनाग पोखरीको संरक्षण र प्रबन्धन गर्ने उद्देश्यले पछिल्लो समय सौन्दर्यीकरण गर्न थालिएसँगै पर्यटकको भिड। आधुनिक सङ्गीतको प्रभाव बढ्दै गएपछि काठमाडौँ उपत्यकाको नेवार समुदायमा बजाइने 500 वर्ष पुरानो इतिहास बोकेका बाजाहरू लोपोन्मुख अवस्थामा। लिच्छवी कालमा सुरु भएर मल्लकालीन समयमा अत्यन्तै प्रचलित यी बाजाहरू नेवार समुदायमा प्रत्येक चाडपर्व जात्रा मेला तथा मृत्यु संस्कारमा बजाउने परम्परा पुर्खाले सिर्जेको नेपालको गौरवका प्रतीक कला र संस्कृति विश्व सामु चिनाउन सरकारको उदासीन नीतिका कारण नेपाललाई चिनाउने यस्ता कला र संस्कृतिहरू लोप हुने स्थितिमा परेसँगै संरक्षण कर्मीहरू चिन्तित। कोरोना भाइरस संक्रमणले लामो समय थलिएको पर्यटन व्यवसाय मौसममा आएको सुधारले पुनः मौलाउँदै कोरोनापछिका अधिकांश मौसम पर्यटकको बाटो कुर्दै आएका व्यवसायीहरू पछिल्लो समय बाह्य पर्यटकको बढ्दो आगमनले व्यस्त पर्यटकीय गतिविधि बढेसँगै तेस्रो मुलुकका पर्यटकको आगमन र आन्तरिक पाहुनाको चहलपहलले व्यवसायमा नयाँ माहौल बन्दै अक्टोबर र नोभेम्बरमा नेपाल आउन चाहने विदेशी पर्यटकले तारे होटलमा गरेको बुकिङ समेत सन्तोषजनक रहेको होटल एसोसिएसन अफ खानको भनाइ। अहिले भक्तजन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन SD हैदराबाद। नमस्कार।